GTA अंतर्गत तराईका केही मौजाहरूलाई मतिगाड ब्लकमा गाभिएकोमा नारी मोर्चा नेत्री तथा जमीन संघर्ष समिति अध्यक्ष छिरिङ दाहालले विरोध जनाउँदै दार्जिलिङका जिल्ला शासकलाई यो निर्णय झट्ट फिर्ता लिने माग गरेकी छन्। तिनले तराईका यी क्षेत्रहरू अघिबाटै विभिन्न संघर्ष गरेर जीटीएमा गाभिएको बताउँदै यी जम्मै कुरो जिल्ला शासकलाई थाहा हुनुपर्ने बताइन्। नमस्कार। आज मात्रै बिहानी मात्रै मैले एउटा वाट्सएप मार्फत एउटा नोटिफिकेसन डिएम दार्जिलिङले 18/8/2020 को दिन सिट अलटमेन्ट गर्दै माटीगेडा ब्लक अन्तर्गतका भित्र माटीगेडा ब्लकभित्र पर्ने सम्पूर्ण क्षेत्रलाई लिएर एउटा नोटिफिकेसन उहाँले गर्नुभएको छ र 18 तारिकको कुरो हो यो 18/8/2020 को र आज बिहानी मात्र मैले एउटा विशेष सूत्रबाट यो मैले थाहा पाउन सकेँ र जुन चाहिँ उहाँले माटीगेडा ब्लकभित्र पारेका छन् जति पनि जग्गाहरू है ग्राम पञ्चायतहरू जति पनि उहाँले अलर्ट गर्नुभएको छ सिट अलटमेन्ट गर्नुभएको छ यो अपकमिङ इलेक्सनलाई लिएर र यसमा चाहिँ मेरो आपत्ति रहेको छ र म आशा गर्छु सँगसँगै त्यो मानिसहरूको ती मानिसहरूको पनि आपत्ति रहनेछन् किनभने यो भित्र यो अलटमेन्टभित्र चाहिँ 1988 जुन चाहिँ डिजेसी अकर्ड भएको थियो त्यति बेला 13 मौजाहरू हालिएको थियो सिलगढीपट्टिको 13 मौजाहरू डिजेसीलाई दिएको थियो नोटिफिकेसन ग्याजेट नोटिफिकेसन अनुसार र त्यो 13 मौजाहरूमध्ये 192 बुथ नम्बर 192 अस्तिको दिन जुन 18 तारिक डिएम साहबले माटीगढा ब्लकभित्र अन्तर्भुक्त गरेर एउटा नोटिफिकेसन गर्नुभएको छ बुथ नम्बर 192 जुन चाहिँ सिङ्गीमारी फरेस्ट भिलेज प्राइमेरी स्कुल हो बुथ है र त्यो गाउँ जुन चाहिँ छ खैरझोडा हामी यहाँ लोकल नेम खैरझोडा भनेर हामी बुझ्छौँ तर त्यो चाहिँ एज पर नोटिफिकेसन त्यो चाहिँ चम्पासरी फरेस्ट भनेर भन्छ जेल नम्बर अहिले त 4-7 पहिला 13 चम्पासरी फरेस्ट जेल नम्बर 4 सुकना फरेस्ट जेल नम्बर 7 महानन्दी फरेस्ट जेल नम्बर 5 योहरू सबै चाहिँ पहिला माटीगेडाभित्र थियो र ती माटीगेडाभित्र पर्ने एरियाहरू चाहिँ 88 अकर्ड अनुसार यसलाई चाहिँ यता डिजेसीपट्टि हालेको तर दुर्भाग्यवश सुकुनाका कतिवटा एरियाहरू मेरो सुकुना ग्राम पञ्चायतको त्यति बेला म प्रधान भएकोले गर्दा म आफै हङ्गर स्ट्राइक बसेर डिजेसीको पालीमा दिएको एरियाहरू तर डिजेसीले यता आफूले तान्नु नसकेको सुकुना ग्राम पञ्चायतभित्रको एरियाहरू मैले 88 ग्राम पञ्चायतको टोलीले नै हङ्गर स्ट्राइक बसेर यो जस्तै सुकुना पहाडु मौजा भयो छोटा अदलपुरहरू 1988 हामीले यता हाल्यौँ डिजेसीभित्र हाल्यौँ तर यो जुन चाहिँ आज 192 सिङ्गीमारी फरेस्ट भिलेज खैरझोडा गाउँको जुन चाहिँ यो एरिया छ यो एरियालाई चाहिँ पछि मैले 2016-15 फेरि मैले लगातार नारी मोर्चाको तर्फबाट लगातार करेस्पोन्डेन्सेसहरू गरेर 2016 फेरि एउटा पिएनआरडीबाट फेरि एउटा एउटा नोटिफिकेसन आउट गरेर र यो मौजालाई चाहिँ मैले 2018 यता हालिसकेको छु सुकुना जिपीमा हालिसकेको छु यो खैरझोडालाई अघि तर आज अभाग्यवश अब जानेर होस् कि अन्जानमा होस् किनभने कतिपय माटीगेडा ब्लकका पोलिटिकल लिडर्सहरूलाई त यो कुरो थाहा हुनुपर्ने डिएम साहब नयाँ हो अहिले आउनुभएको भर्खरै उहाँले चार्ज लिनुभएको भनेपछि तर अरू जति पनि अफिसर्सहरू थिए पोलिटिकल लिडर्सहरू थिए सायद पोलिटिकल सबै पोलिटिकल पार्टिजको मिटिङ त भयो होला यसको निम्ति अघि तर मलाई म खेद प्रकट गर्न चाहन्छु यो चाहिँ अति नै दुर्भाग्यको कुरो हो कि अलरेडी गभर्मेन्ट अफ वेस्ट बेङ्गलले डिजेसीलाई दिइसकेको जिटिएलाई दिइसकेको एरियाहरू पनि यसरी एउटा अन्धाधुन्ध यसरी फेरि उनीहरूले नै यसरी आफ्नै कब्जामा राख्नु सक्ने जुन चाहिँ एउटा यो कन्सपिरेसी गर्दैछ यसको चाहिँ म यो घोर विरोध म गर्छु किनभने हामीले अलरेडी पाइसकेको मौजाहरू हो र यसलाई फेरि लान्छु भनेर सोच्नु चाहिँ त्यो महामूर्खता हो र मैले भर्खरै मात्र यो खबर पाएर म आज यो च्यानलबाट म यसको विरोध गर्दैछु र यो एरिया जुन चाहिँ छ सिङ्गीमारी फरेस्ट भिलेज प्राइमेरी स्कुलमा पर्ने बुथमा पर्ने जति पनि तिनवटा गुल्माखाडी
गुलमा खाडी छ अर्को यो खैर जोडा भन्छ मोस्टली तीन धुरिया भन्छ यो चाहिँ यो तीनवटा गाउँहरू जति छन् तिनीहरू चाहिँ हाम्रो कर्सियङको ब्लकभित्र पसिसकेको हो र यसलाई सुकुना ग्राम पञ्चायतभित्र ट्याग गरिसकेको नोटिफिकेसन मेरो हातमा छ तपाईँहरूलाई म देखाउनु पनि सक्छु र अलरेडी नोटिफिकेसन भइसकेको आउट गरिसकेको कुरोलाई यसरी माटीगडाले भनौँ या सिलगढीले घरिघरि कचडा गर्नु खोजेको चाहिँ राम्रो होइन र यसको निम्ति म इमिडिएटली अहिले मैले सम्माननीय चेयरम्यानसँग अनित थापाज्यूसँग पनि मेरो बिहानदेखि तिन चार पटक बात भइसक्यो उहाँ पनि अति नै चिन्तित हुनुहुन्छ यस विषय लिएर र हामी एकदम घोर विरोध गर्छौँ र यसको निम्ति अब यो मौजा हाम्रो हो र माटीगढामा एट एनी कस्ट कुनै पनि हालतले माटीगढामा जाने कुरा आएन र अब यो मौजालाई हामी यहाँबाट छुटाउनु पर्यो र माटीगढामा जुन चाहिँ माटीगढाको निम्ति एउटा नोटिफिकेसन गर्नुभएको छ डिएम साहबले 15 दिनको टाइम पनि दिनुभएको छ र हामी इमिडिएटली आइतबार हामी मिटिङ गर्दैछौँ त्यहाँनिर गाउँमै एउटा पब्लिक मिटिङ गर्दैछौँ किनभने आज र भोलि त लकडाउन भइहाल्यो र शनिबार मेरो आफ्नै पार्टीको एउटा कोर कमिटीको मिटिङ छ त्यसले गर्दा आइतबार म त्यहाँनिर पब्लिक मिटिङ एउटा गर्दैछु र त्यसपछि सोमबार हामी इमिडिएटली डिएम साहबलाई यसको अब्जेक्सन हामी दिनेछौँ र यसरी घरिघरि दिल्लगी गरेको चाहिँ राम्रो होइन लेट्स प्ले अ फेयर गेम पोलिटिक्स गर्दैछौँ भनेदेखि फेयर पोलिटिक्स खेलौँ पोलिटिक्सलाई डटी नगरौँ भन्ने मेरो तलको जति पनि माटीगढाको शीर्ष नेतृत्वहरू छन् उहाँहरूलाई म विन्ती गर्छु र यसको साथसाथै आज भाषा दिवस र भाषा दिवस आज हाम्रो मातृभाषाले भारतको संविधानमा मान्यता 8 सूचीमा अन्तर्भुक्त भएको आज सायद मोटामोटी 28 वर्ष बितिसकेको छ र आज 28 वर्षसम्म भाषाले मान्यता पाए तापनि त्यो आमाको गर्वबाट बोल्ने सिक्ने भाषा हाम्रो त्यो भाषीलाई आजसम्म पनि भारत सरकारले हाम्रो हो भनेर अँगाल्नु सकेको छैन 1950 ट्रिटी देखाउँछ दुनियाँभरको खिचातानीहरू जुन भइरहेको छ यो अति नै दुर्भाग्यजनक कुरो हो विषय हो र आज भाषा दिवसमा हामी सम्पूर्ण गोर्खा नेपाली भाषी हामी गोर्खा जाति नेपाली भाषी हाम्रा भारतका सम्पूर्ण सन्तानलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईँहरू हामी सबै एक भएर हाम्रो भाषाले त मान्यता पायो भने हाम्रो जातिले पनि अवश्य यो भारतको पक्का एक नम्बर नागरिक हो भनेर हामीले बस्न पाउनुपर्छ यो हाम्रो किपटको सुरक्षा हामीले एकताको सूत्रमा बाँधेर हामीले यसको सुरक्षा गर्नुपर्छ यही प्रण गर्दै तपाईँहरू सबैलाई फेरि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।